हामीहरू दीपावली मनाइरहेका छौँ र नासा इन्टरनेसनल एजुकेसन नेटवर्क अन्तर्गतका बिएसडब्ल्यू अध्ययन गरिरहेका विद्यार्थीहरूले काठमाडौँमा एक अवेरनेस क्याम्पिङको आयोजना गरेका छन्, जहाँ विद्यार्थीहरूले विशेष गरी दीपावलीको सन्दर्भमा स्वास्थ्यकर मिठाईहरू खानका लागि उत्प्रेरणा गरिरहेका छन् भने जुवा तास लगायतका विभिन्न विकृतिहरूलाई हटाउनका लागि एडभोकेट समेत गरिरहेका छन्। अब कार्यक्रममा यसैसँग सम्बन्धित सम्पादित अंश। तिहार चाडपर्व भनेकै मिठाईको चाडपर्व हो, त्यसैले हामी बिएसडब्ल्यूका विद्यार्थीहरूले तिहारमा प्रदूषण मिठाईहरू नखाइदिनुहुन र जताभावी त्यति रूपमा पटकाहरू नपड्काइदिनुहुन भनेर अवेरनेस प्रोग्रामहरू हामीले यहाँ सञ्चालन गरिरहेका छौँ। नासा इन्टरनेसनल एजुकेसन नेटवर्क अन्तर्गतको नासा इन्टरनेसनल कलेजमा बिएएसडब्ल्यू अध्ययन गरिरहेका विद्यार्थीहरूले दीपावलीको अवसरमा दीपावली मार्केट सर्वे ऐन अवेरनेस प्रोग्रामको आयोजना गरेको छ। रङ कलरहरू चाहिँ खाने र नखाने कलर हुन्छ। हामीले खाद्य विभागले हामीबाट लगभग 10 टाइम जति चेकिङ लगिसकेको छ। हामी सिधै कलर किन हालेको कलर नखाने भन्छु, त्यो चाहिँ सायद सही होइन होला। कलर चाहिँ खाने योग्य कलर र नखाने कलर होइन, सस्तो जुन कलरहरू हुन्छ, खुला कलरहरू हुन्छ ब्रान्ड। मेरो कुनै पनि प्रोडक्ट तपाईँ एनी टाइम लगेर गुणस्तर विभागमा चेक गर्नुहोस् भनेर म भन्न सक्छु। मिठाई दोकानलाई के प्रब्लम छ भने, म जुन ब्रान्डको सामान किनिराखेको छु त्यो ब्रान्ड त्यो प्याकेटभित्र त्यो बक्साभित्र त्यो डब्बाभित्र चाहिँ त्यही ब्रान्डको सही चिज छ कि छैन त्यसलाई कसले चेक गरेको छ अहिलेसम्म? तपाईँ बच्चाहरूलाई हामी हर्लिक्स सेरोलेक्सहरू खुवाउँछौँ, सबैमा फ्लेभर र कलर छ, त्यसलाई कसरी गर्ने? हामी सजिलो चिजमा मात्रै हामी जान्छौँ, तपाईँहरू विद्यार्थीहरू त्यसभित्र पनि छिर्नुपर्छ अबको दिनमा। अहिले दीपावलीमा मदिरा सेवनहरूको धेरै प्रयोग भइरहेको छ, त्यसैले हामी नासा इन्टरनेसनल कलेजका बिएसडब्ल्यूको स्टुडेन्टहरूले यस्ता कुरीतिहरूलाई जडबाट हटाउनको लागि यहाँ बानेश्वरमा आई मार्केट सर्वे गरी मान्छेहरूलाई जनचेतना दिइरहेका छौँ। दीपावलीको अवसरमा अधिकांश जनसमुदायले आफ्नो स्वास्थ्यलाई ख्याल नगरी मिठाई मदिरा र जुवा तासमा समय खेर फालिरहेको अवस्थामा दीपावलीको शुभघडीमा यसरी स्वास्थ्य बिगार्ने र समय खेर फाल्ने काम नगरी शुभकामना आदान प्रदान र स्वस्थकर दीपावली मनाउनका लागि बिएएसडब्ल्यूका विद्यार्थीहरूले उत्प्रेरणा प्रदान गरेका छन्। नासा इन्टरनेसनल एजुकेसनका बिएएसडब्ल्यूका विद्यार्थीले दीपावली मार्केट सर्वे ऐन अवेरनेस प्रोग्रामको आयोजना गरेको छ। तिहार राम्रोसँग मनाउनु, अखाद्य वस्तुहरूको सेवन नगर्नु र हर्षोल्लासका साथ दीपावली मनाउनका लागि जनसमुदायलाई उत्प्रेरणा प्रदान गरेका छन्।